सीसा र सम्बन्ध धेरै कमजोर हुन्छ। सीसा गल्तीले टुट्छ र सम्बन्ध गलत फ्यामिलीले। मित्र कहिले पनि कसैलाई दुःख नदिनु, किनकि दिएको कुरा जहिले पनि हजार गुणा बढी भएर फर्किन्छ। सच्चा प्रेम त्यो होइन जुन भनेर गरिन्छ, सच्चा प्रेम त्यो हो जहाँ केही नभने पनि सबै कुरा बुझिन्छ। सच्चा प्रेम त्यो होइन जहाँ झुटो सपना देखाइन्छ, सच्चा प्रेम त्यो हो जहाँ सत्य कुरा बोलिन्छ। सच्चा प्रेम त्यो होइन जसले दुईजना मान्छेहरूलाई मिलाउने काम गर्छ, सच्चा प्रेम त्यो हो जसले दुईवटा परिवारलाई मिलाउने काम गर्छ। सच्चा प्रेम त्यो होइन जुन एक नजरमा हुन्छ, सच्चा प्रेम त्यो हो जहाँ अन्तिम साससम्ममा एकअर्काको साथ निभाइन्छ। सच्चा प्रेम त्यो होइन मित्र जुन सुन्दर अनुहार हेरेर हुने गर्छ, सच्चा प्रेम त्यो हो जुन मनको सुन्दरतालाई चिनेर हुने गर्छ। मित्र जब कसैसँग यसरी सच्चा प्रेम गरिन्छ तब हामीलाई यो महसुस हुन्छ कि ऊ मेरो जिन्दगीको आधी टुक्रा हो। सुन्नु मित्र, प्रेम गर्नु या प्रेम हुनु कुनै ठुलो चिज होइन, तर त्यो प्रेमलाई जिन्दगीभरि निभाउन सक्नु भनेको सबैभन्दा ठुलो चिज हो। सच्चा प्रेमको मतलब उसैले बुझेको छ जसको प्रेम अधुरो रहेको थियो। सच्चा प्रेम भनेको भगवान जस्तो हो, उसको बारेमा कुरा सबैले गर्छन् तर महसुस भने केवल थोरै मान्छेहरूले मात्र गरेका छन्। कसैले भन्छ कि प्रेम सजाय बन्छ, कसैले भन्छ कि प्रेम नशा बन्छ, तर मित्रहरू सत्य कुरा त यो छ कि यदि प्रेम सच्चा मनले गर्ने हो भने त्यही प्रेम बाँच्नुको एउटा कारण बन्छ। मित्रहरू प्रेम त्यो होइन जसले तपाईँको ध्यानलाई पढाइबाट भड्काउने काम गर्छ। जिन्दगीमा केही बन्नु र केही गर्नु छ भने आफ्नो शरीरलाई प्रेम गर्नु, किनकि यसले तपाईँलाई अन्तिम साससम्म साथ दिन्छ। तपाईँले आफ्नो आमा बुबालाई प्रेम गर्नुपर्छ, किनकि उहाँहरूले नै तपाईँलाई यो दुनियाँमा ल्याउनु भएको हो। तपाईँले आफ्नो पढाइलाई प्रेम गर्नुपर्छ, किनकि यसले नै तपाईँलाई सफल बनाउँछ। तपाईँले आफ्नो जीवनसाथी या हुनेवाला जीवनसाथीलाई प्रेम गर्नुपर्छ, किनकि उसले तपाईँको जीवनमा खुसी, सन्तुष्टि र प्रेरणा भरिदिन्छ। मान्छेहरू खालि प्रेमलाई गलत अर्थ लगाउँछन्, दुई मान्छे बीचको सम्बन्ध भनेर भन्छन्, जबकि सत्य कुरा त यो छ कि तपाईँले आफ्नो जीवनमा प्रेम गर्नको लागि थुप्रै चिजहरू छ र तपाईँले यी सारा कुराहरूलाई प्रेम गर्नु धेरै जरुरी छ। मित्रहरू जुन मान्छेले यी सबै कुराहरूको बीचमा सन्तुलन बनाएको छ उसको जीवन सफल हुन्छ। भ्यालेन्टाइन डे, हग डे, रोज डे मात्र नभन्नु, किनकि तपाईँको आमा बुबाले पनि तपाईँहरूलाई एउटा कुरा माग्नु भएको छ र त्यो हो सक्सेस डे। भिडियोको अन्तिममा म यति भन्न चाहन्छु, आफूले आफूलाई प्रेम गर्नु, आफ्नो लक्ष्यलाई प्रेम गर्नु, साथसाथै आफ्नो परिवार र आफ्नो आफन्तलाई पनि प्रेम गर्नु, र आफूले आफैलाई भन्नुहोस् मित्र म एक्लै आएको थिएँ र एक्लै जानेछु, तर जानुभन्दा अगाडि यो दुनियाँलाई केही गरेर देखाउनेछु। मित्रहरू आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने नेपाली मोटिभेसन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।